फिलिपी 2 अध्यायको हामी 12 पददेखि लिएर 18 पदसम्म। फिलिपी 2 अध्यायको 12 देखि 18 पदसम्म हेर्छौँ। फिलिपी 2 अध्यायको 12 देखि 18 सम्म यसरी लेखेको छ, म एकचोटि पढ्छु। ज्योति झै चम्कनु भन्ने शीर्षक छ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ, कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेरा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोच सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झै चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दौडिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। आमेन। हुन्छ, हामी सानो प्रार्थना गरौँ अनि त्यो खण्डबाट हामी हेर्नेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति प्रशंसा गर्दै तपाईँको चरणमा आएका छौँ। अहिले तपाईँको वचनबाट हामीलाई हेर्नलाई राखेका छौँ। तपाईँ प्रभुले हामीलाई बुझाउनुहोस्, सम्झाउनुहोस् अनि वचनअनुसारको जीवन जिउनलाई तपाईँ परमेश्वर हामी सबैलाई नै सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। यो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन। यहाँ पौलले फिलिपीकोहरूलाई ख्रीष्ट येशूको नमुना, नम्रताको नमुना दिइसकेपछि अब चाहिँ हामीहरू उहाँका चेलाहरू र ख्रीष्ट येशूका चेलाहरू, ख्रीष्ट येशूमा विश्वास गर्नेहरू चाहिँ अब नयाँ जन्म पाएका, नयाँ सृष्टि भएका मानिसहरू हौँ। हामीले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा पनि पढ्दाखेरि हामीलाई थाहा हुन्छ, त्यहाँ भनिराखेको छ, हेर अब नयाँ हुन आएको छ भन्ने कुरा छ। नयाँ सृष्टि भएको छ। जो कोही ख्रीष्टमा छ भने चाहिँ अब त्यो नयाँ सृष्टि भएको छ। अनि माथिबाट हामीले पढ्दै आयो भनेदेखि यहाँ भनेको छ, हामीले चाहिँ अब मानिसको दृष्टिकोणले हामीले हेर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ भनिराखेको छ। हामीले चाहिँ अब ख्रीष्ट येशूको आँखाले हामीले मानिसहरूलाई हेर्नुपर्छ है भन्ने कुरा यहाँ बताउँदै आएको छ। जस्तै 16 पदमा हामीले हेऱ्यौँ भनेदेखि, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हामी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। ख्रीष्ट येशूमा हुनेहरू नयाँ सृष्टि भएको छ। नयाँ चरित्र, नयाँ स्वभावमा हामीहरू जिउनु पर्छ। अहिले पढेको यो फिलिपीको पत्र 2 अध्याय 12 पददेखि 18 पदसम्मको खण्डबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि, हामीहरूको साक्षी, हामीहरूको गवाई ज्योति झै, ताराहरू झै समाजमा दिनुपर्छ, चम्कनुपर्छ। हामी ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरू चाहिँ, हामी स्वतन्त्र पाएका मानिसहरू अब उनीहरूलाई एउटा साक्षी, गवाई ज्योति झै चम्केर हामीले साक्षी दिनुपर्छ, गवाई दिनुपर्छ भनेर यहाँ पौलले फिलिपीका विश्वासहरूलाई बताइराखेका छन्। यसमा मैले 4वटा सानो सानो बुँदाहरू लिएको छु, बनाएको छु। पहिलो कुरा हो 12 र 13 पदबाट है। पहिलो कुरा 12 र 13 पदबाट हामीहरू चाहिँ सधैँ नै आज्ञाकारी हुनुपर्छ। हामी सधैँ नै परमेश्वरको वचनको आज्ञाकारी हुनुपर्छ। अनि यहाँ पौलले भन्दछ 12 मा, यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सत्य आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अझ अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ
तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। उनीहरूले आज्ञा पालन नगरेको त होइन। तपाईँले त्यहाँ राम्रोसँग हेर्नुभयो भने त्यहाँ भनिराखेको सुरुमै तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, सधैँ नै परमेश्वरको वचन पालन त गरेका छौँ। र अझ पनि के भन्छ त भन्दा अब मानिसको उपस्थितिमा, मानिस देख्ने ठाउँमा मात्र होइन, तर एक्लै रहँदा पनि, कहीँ अरूको सामु बस्दाखेरि पनि, त्यहाँ क्रिस्चियनहरू कोही पनि नहुँदाखेरि पनि हामीले परमेश्वरको वचन पालन गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ है भनेर यहाँ पावलले उनीहरूलाई भनिराखेको छ। सबै आज्ञा पालन त गरेका छौ, तर अहिले चाहिँ मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब चाहिँ झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसार तिमीले पाएको मुक्तिलाई अब अङ्ग्रेजीमा भन्छ एक्जिक्युट गर्ने, त्यसलाई चाहिँ काम गरेर देखाउनु पर्छ है। तिमीहरूको आज्ञा पालनको कुरा चाहिँ मानिसको उपस्थितिमा मात्र होइन, मानिसले देख्ने ठाउँमा मात्र होइन, बाबुआमाको अगाडि मात्र होइन, अगुवाहरूको अगाडि मात्र होइन, अनि साथीहरूको अगाडि मात्र होइन, तर अझ हाम्रो अगुवाहरू बाबुआमाहरूको अनुपस्थितिमा, कोही पनि नभएको ठाउँमा झन् राम्रोसँग प्रभुको डर भए लिएर परमेश्वरको वचन पालन गर्नुपर्छ। हाम्रो टेम्पटेसन परीक्षा चाहिँ के हुन्छ त भन्दा मान्छेले देख्ने ठाउँमा चाहिँ हामी पालन गर्छौँ, तर मान्छेले नदेख्ने ठाउँमा हाम्रो परीक्षा के हुन्छ त नगरे पनि भइहाल्छ नि होइन, वचन पालन कसले देख्छ र यहाँ भन्यो हुन्छ। अब हाँसउठ्दो कुरा पनि हामी क्रिस्चियन पास्टर लिडर्सहरू नै एकचोटि हामी एम्स्टरड्याममा जाँदाखेरि अब हवाईजहाजमा त के दिन ल्याउँछ नि होइन, खानपिन पनि ल्याउँछ, पैसा परिसकेको छ खानुपर्छ भनेर बियर पनि खाइदिने पास्टरहरू पनि थियो त्यति बेला हामी एम्स्टरड्याम जाँदा। पैसा परेको कहाँ यस्तो महँगो हवाईजहाज जस्तो ठाउँमा दिएको त भनेर चाख्नुपर्छ भनेर खानेहरू पनि थिए। अब हामी चाहिँ आफ्नो चर्चको अगाडि, बाबुआमाको अगाडि, अगुवाहरूको अगाडि मात्र होइन, तर सबै होइन जुनसुकै ठाउँमै जाउँ, 10,000 माइल पर किन नजाउँ, जुनसुकै ठाउँमा हामी एक्लै रहौँ, तर पनि हामीले परमेश्वरको डर, परमेश्वरको भय राखेर हाम्रो आफ्नो साक्षी कायम राख्नुपर्छ, परमेश्वरको वचन पालन गर्नुपर्छ। त्यस कारण मानिसको अगाडि मात्रै पालन गर्ने जस्तो देखाएर होइन भनेर यहाँ पावलले भनिरहेको छ। मेरो उपस्थितिमा मात्र चाहिँ होइन, अझ झन् बढी मेरो अनुपस्थितिमा तिमीले राम्रो जीवन जिउनुपर्छ। यसो हेऱ्यौ भनेदेखि चाहिँ पावलले भनेको एकदम ठिक सत्य चाहिँ के हो त भन्दा मानिसहरूको सामु त होइन हामी त गरिहाल्छौँ नि, आज्ञा पालन त गरिहाल्छौँ, कि कसैले देख्छ भन्छ कि भनेर त्यो कामहरू गर्छौँ, तर अनुपस्थितिमा चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। अब आमा बाउको अगाडि, मालिकको अगाडि, पास्टरको अगाडि गर्नु सजिलो हुन्छ, किन देखि पनि रहेको हुन्छ होइन, बिचरा कति काम गरिसक्यो, आराम गर्नु, चिया खानु, खाजा खानु, ब्रेक लिनु भनेर त्यो गरिराखेको हुन्छ। तर मालिकको अनुपस्थितिमा चाहिँ के हुन्छ देख्दैन। अनि एकछिन बसेको पनि कोही मान्छे आएर देख्छ, ल कामै नगरेर फलान त बसी पो रहेछ भनेर भनिदियो भने त सधैँ बसिरहेको जस्तो पो देख्छ, उल्टो हुन्छ। बरु मालिकै छ भने चाहिँ हामीलाई सजिलो होइन, बाबुआमै छ भने चाहिँ सजिलो, किनभने हामीले त्यो कुराहरू देख्ने गरी गइरहेछौँ र हामी कति थाकेका छौँ त्यो सबै कुरा थाहा छ पनि होइन, त्यो सजिलो हुन्छ। तर अनुपस्थितिमा चाहिँ मान्छेले मिसअन्डरस्ट्यान्डिङ गर्ने धेरै कुराहरू हुनसक्छ। त्यस कारणले गर्दा मानिसहरूको अनुपस्थितिमा अब प्रभुको डर राखेर, परमेश्वरको भय राखेर, परमेश्वरको वचन पालन गर्ने, प्रभुको साक्षी दिने, सेवा गर्ने व्यक्तिहरू हामी हुनुपर्छ। अब यहाँ एउटा कुरा मिसअन्डरस्ट्यान्डिङ होला, यहाँ भनिराखेको चाहिँ डर र कम्पसार तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। मुक्ति पाउनलाई पो काम गर्नुपर्ने हो कि होइन, त्यस्तो पो यहाँ यो सेन्टेन्सले त्यसो बुझाउनु खोजे हो कि जस्तो पनि मान्छेलाई लाग्न सक्छ। डर र कम्पसार तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेर भन्दछ। खासमा यहाँ मुक्तिको काम भनेको चाहिँ मुक्ति पाउनलाई होइन, तर मुक्ति पाएकोको अब नतिजा, मुक्ति पाएकाहरूले गर्नुपर्ने काम। जस्तो उदाहरणको लागि तपाईँलाई अब डक्टर पास गरेको छ अनि तपाईँलाई नियुक्ति पनि गरेको छ भने तपाईँले नियुक्ति काम त पाइसकेको छ, अब तपाईँले गर्नुपर्ने कुरा के हो त
त्यसलाई एक्जिक्युट गर्यो भने त्यसलाई काम गरेर देखाउनुपर्छ। तपाईँ डक्टर हो भन्ने कुरा, हाकिम हो भन्ने कुरा, तपाईँको जुन स्पेसलिटी छ, तपाईँले जुन क्वालिफिकेसन होइन एक किसिमले तपाईँले लिनुभएको छ, त्यो अब गरेर देखाउने समय भने हो। हामीले पाएको मुक्ति, हामीले पाएको अनन्त जीवन, अनि यो चाहिँ अब काम गरेर हामीले देखाउनु पर्छ। जुन कुरा याकुबले पो भन्दछ नि होइन, याकुबले पनि यी कुराहरू गरेको हामी पाउँछौँ। के भन्छ त भन्दा विश्वास र काम, काम बिनाको विश्वास त मरे तुल्य छ। अब त्यसको अर्थ यो होइन कि हामीले विश्वासद्वारा होइन मुक्ति पाउँदैनौँ भन्ने चाहिँ होइन। विश्वासद्वारा मुक्ति पाउने हो, तर त्यो मुक्ति पाएको कुरा चाहिँ के गर्नुपर्छ त हामीले काम गरेर देखाउनुपर्छ। नुनको स्वाद नुनले दिनुपर्छ, ज्योतिले चमक दिनुपर्छ, त्यो हो। त्यस कारणले गर्दाखेरि हामी जे छौँ त्यो आइडेन्टिटी, त्यो परिचय चाहिँ हामीले समाजलाई दिनुपर्छ। त्यस कारण हामीले पाएको मुक्तिलाई यहाँ परिश्रम गर्ने कुरा, मुक्तिको काम अब पुरा गरिदिने कुरा, मान्छेलाई देखाइदिने कुरा, एक्जिक्युट गरिदिने काम चाहिँ हामीले गर्नुपर्छ भनेर यहाँ पावलले फिलिपीको मानिसहरूलाई भनिराखेको छ। त्यस कारणले गर्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ अब यो खासमा चाहिँ मानिसको अगाडि मात्र होइन, तर मानिसहरूको अनुपस्थितिमा पनि हामीले पाएको मुक्तिलाई सधैँ नै हाम्रो काम व्यवहारबाट देखाइरहनुपर्छ। हामी जुनसुकै ठाउँमा रहौँ, म क्रिस्चियन हो, मेरो चरित्र यस्तो हुन्छ, मेरो गुण यस्तो हुन्छ, मेरो स्वभाव यस्तो हुन्छ, यो कुरा चाहिँ हामीले लगातार रूपमा सधैँ नै मान्छेले देखोस् नदेखोस्, चिनाजानी छ छैन हामीलाई मतलब छैन, तर हामी आफ्नो जीवन ज्योति सूर्य सधैँ मान्छेले चम्केछ भन्नुहोस् या नभन्नुहोस् सधैँ चम्किरहन्छ, गुण नै हो। त्यस्तै हिसाबमा हामीहरू चाहिँ जुनसुकै ठाउँमा पनि आफ्नो क्रिस्चियनिटी, आफ्नो क्रिस्चियन चरित्र स्वभावलाई हामीले जिएर देखाइरहनुपर्छ। कतिपय तपाईँहरूलाई पनि भनेको होला होइन, मान्छेले कुराकानी गर्दै जाँदाखेरि तपाईँ क्रिस्चियन हो क्या हो भन्छ। किन भन्दाखेरि तपाईँको बोली फरक छ, व्यवहार फरक छ, अरू त यस्तो भन्दैन। अब हामी त जे कुरा पनि लिए पनि अथवा मान्छेले बाटो देखाइदियो भने पनि हामी के भन्छौँ, धन्यवाद भन्ने चलन छ नि त हाम्रो। धन्यवाद भाइ, धन्यवाद दिदी, धन्यवाद भन्छौँ। अरू त सोध्छ जान्छ होइन, तर क्रिस्चियनहरूले मात्र नै सोधेको अनि उत्तर दिएकोमा, केही गरिदिएकोमा हामी धन्यवाद भन्छौँ, अनि हामी हाँसिदिन्छौँ, राम्रो व्यवहार गर्छौँ, अनि मान्छेले थाहा गरिसके हुन्छ क्रिस्चियनहरूले मात्र यस्तो गर्छ है, तपाईँ क्रिस्चियन हो भनेर भन्छ नन क्रिस्चियनले हामीलाई होइन। अनि हो कसरी थाहा पाउनुभयो भन्दाखेरि तपाईँको बोली व्यवहारले एकदमै फरक, अरूभन्दा धेरै फरक, तपाईँको अनुहार हेर्दाखेरि नै, तपाईँको बोली हेर्दाखेरि त्यो फरक देखेको छु भनेर मानिसहरूले भन्छन्। त्यो आइडेन्टिटी, त्यो परिचय, त्यो गुण चरित्र स्वभाव हामीले सबै ठाउँमा सधैँ नै हामी जस्ता छौँ त्यो भित्र जे छ बाहिर सधैँ त्यही साधारण रूपमा जिइराख्ने, अरूलाई देखाउनलाई होइन, तर हामी जे छौँ त्यही जिएको हो नि त। त्यो हामीलाई सहिलो पनि हुन्छ। नभएको जिउनु पऱ्यो भने गाह्रो हुन्छ होइन। क्यारिकेचर गर्छ मानिसले, प्रधानमन्त्रीको गर्छ, शेरबहादुरको गर्छ, केपीको गर्छ, को अब त त्यो त 5-10 मिनटको लागि त सहिलै होला, र सधैँ नै त्यो आफ्नो नक्कली जीवन जिउन चाहिँ गाह्रो हुन्छ। तपाईँ 1 महिना सँगै बस्नुभयो भने त्यसको भित्री चरित्र, भित्री स्वभाव आइहाल्छ। 1 महिना मात्र तालिममा तपाईँ सँगै बस्नुहोस्, उसको सबै गुण चरित्र तपाईँ थाहा पाउनुहुन्छ। त्यस कारण हामीहरू क्रिस्चियनहरू जुनसुकै ठाउँमा रहौँ, तर हाम्रो आइडेन्टिटी हामी क्रिस्चियन हौँ, हाम्रो चरित्र यस्तो हुन्छ, हाम्रो स्वभाव यस्तो हुन्छ, हाम्रो बोली यस्तो हुन्छ भनेर हामीले मानिसहरूलाई आफ्नो व्यवहारिक होइन सत्य जीवन जिएर देखाउनु भन्छ। हाम्रो व्यवहारिक सधैँको यो युजुअल भन्छ नि, सधैँ जिइराख्ने जीवन नै हो। हामीले नक्कर गरेर गाह्रोसँग अरूको सामु जिउने होइन। ज्योति चम्किरहन्छ, हामी ज्योति हो होइन। प्रभुले भने तिमीहरू संसारका ज्योति हो, संसारमा तिमीहरू चम्कनुपर्छ, तिमीहरू पृथ्वीका नुन हो, तिमीले स्वाद दिनुपर्छ। सबभन्दा पहिला त उहाँ आफैले नै भन्नुभयो म संसारको ज्योति हुँ होइन, यूहन्ना 8:12मा। त्यसपछि मत्ती 5को अब 13देखि भनौँ 16 पदसम्म जाँदा, 14देखि होला 16सम्म जाँदाखेरि उहाँले हामीलाई भन्नुभयो तिमीहरू अब संसारका ज्योति हो। उहाँसँग भनौँ ठोकिएकाहरू, उहाँसँग थेसिएकाहरू, उहाँसँग जोडिएकाहरू, उहाँको आगोमा हामी
हैन जोडिएका छ, हामी पनि बल्छौँ। उहाँको गुण हामीमा सरेको छ। त्यो ज्योतिको गुण हामीले समाजमा संसारमा हामीले देखाउनु पर्छ। अब यो 13 पदमा तपाईले हेर्नुभयो भने के भन्छ त, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार, उहाँको असल इच्छा चाहना योजना अनुसार भनेको थियो। अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई, हामीलाई पनि इच्छा गर्ने र हामी काम पनि गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। यस्तो काम गर्नलाई शक्ति दिने सहायता गर्ने चाहिँ कसले गर्छ त भन्दा परमेश्वर आफैले नै गर्नुहुन्छ। परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ। हामी आफै जिउन गाह्रो छ हैन। यहाँ गलाती 2:20 मा पावलले भने जस्तै नै अब चाहिँ म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। तर म जिउन त जिउँछु तर ख्रीष्ट हैन ममा भएर, म ख्रीष्टमा भएर जिउनु, समर्पणताको जीवन, प्रभुलाई जिउन दिने जीवनको कुरा यहाँ गरिराखेको छ। त्यो जीवन यहाँ भने अनुसार चाहिँ उहाँको असल अभिप्राय अनुसार, उहाँको असल इच्छा चाहना अनुसार हामीलाई इच्छा पनि गर्न दिने, त्यो चाहना पनि परमेश्वरले नै हामीमा क्रिएट गरिदिनुहुन्छ, त्यो निर्माण गरिदिनुहुन्छ र साथसाथै काम गर्ने पनि उहाँले नै गर्नुहुन्छ। इच्छा पनि उहाँले दिनुहुन्छ, शक्ति पनि उहाँले नै दिनुहुन्छ। यो आज्ञा पालनको कुरामा यहाँ जुन कुराहरू भइराखेको छ, हामीहरू सधैँ नै परमेश्वरको वचनको आधारमा हामीले आज्ञा पालन गर्नुपर्छ, काम गर्नुपर्छ। अब दोस्रो कुरा गरेको छ, हामी संसारमा ज्योति चाहिँ चम्कने हो भने, तारा चाहिँ चम्कने हो भने हामीले के गर्नुपर्छ त भन्दा 14 पदमा भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। वाद विवाद गनगन नगरिकन हामीले हाम्रो सेवकाई, हाम्रो काम कुराहरू गर्दै जानुपर्छ। गनगन र वाद विवाद नगर्नु भन्नुको अर्थ के हो त, कसैको कुरा नकाट्ने, आफूले पाएको जिम्मेवारी ठिकसँग राम्रोसँग खुसीसँग त्यो काम कुराहरू गर्दै जानु, एक चित्त भएर, कसैमा कुनै पनि मन हैन गडबड नगरे, उसले फलाना के भन्यो के गर्यो विभिन्न कुरो फलाना गर्यो मैले मात्रै गर्नुपर्ने, यस्तो कुराहरू नगरिकन प्रभुको सेवा हामीलाई दिएको जिम्मेवारी इमानदारीसँग खुसीसँग विश्वास योग्यतामा त्यो काम कुरो हामीले लगातार रूपमा गर्दै जानुपर्छ। त्यसकारण यो जुन गनगन र वाद विवादको कुरा छ त्यो नगर्नु भनेको इमानदारी, विश्वास योग्यता, नैतिक जीवन ठिक राखी अनि परिवर्तित जीवन, प्रभावकारी जीवन हामीले जिउनु पर्छ। गनगन, अब हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के कुरामा हामीलाई गनगन आउँछ त? गनगन भन्ने कुरा चाहिँ सबैलाई आउँछ, विशेष गरी साथीमा हुन्छ। अङ्ग्रेजीमा कलिग्स भन्छ नि, सँगै काम गरिराखेको छ भने त्यहाँ गनगन हुन्छ। किन? तलब पनि त्यति नै हो, अथवा कसैको तलब अलिक बढी होला अलिक कम होला। बढी तलब पाएकोले कम काम गरिरहेछ, कम तलब पाएकोले बढी काम गरिरहेछ। जब त्यो देख्छ तलबकोले के भन्छ, फलान चाहिँ यति खाने, म चाहिँ यति कम्ती खाने, तर ऊभन्दा बढी मै काम गर्नुपर्ने, के हो यो? मलाई धेरै मान्छेले त्यो कुरा, अथवा बराबरी नै भएको पनि म पनि त्यही तलब खाने, ऊ पनि त्यही पनि तलब खाने हो, अनि म चाहिँ बढी मेती काम गर्नु, ऊ चाहिँ घर बसी खाने, यो विभिन्न कुराहरू हुन्छ हैन। यो गनगनको कुरा साथीमा देखादेखि चाहिँ ईर्ष्याको कुराहरू आउने स्वाभाविक कुराहरू हुन्छ। अर्को यो गनगन र वाद विवादको कुरा चाहिँ मान्छे जब धेरै डिटेल जान्न खोज्छ नि, धेरै भित्रको कुराहरू पनि जब बुझ्न खोज्छ तब गनगनको कुरा बढी हुन्छ। किन? उसलाई थाहा छ। हामी थाहा नपाउनेहरू चाहिँ सोझो काम गर्यो, आफ्नो काम गर्यो, गयो, कसले के खायो, मोमो खायो कि मासु खायो कि साग खायो, के मतलब छैन, आफ्नो काम गर्यो, आफूलाई रुचिको खायो, हिँड्यो, काम गर्यो, खायो, के मतलब हुँदैन। तर जब त्यो चासो कहाँ जान्छ, के खान्छ, के लाउँछ, के हो, कसरी कमायो, कसरी यहाँ पुग्यो, विभिन्न प्रकारको मान्छेले सोच्न थाल्छ नि, अनि उसलाई झन् अशान्ति क्या, अशान्ति, अनि गनगन गर्ने हुन्छ। कोही राम्रै मान्छेहरू पनि पछिबाट गनगनी भएर आएको मैले चर्चमा देखेको छु। उदाहरणको लागि भोलिन्टियर
सेवा गरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू है, भोलिन्टियर भनेको पैसा पाउँदैन, तर पनि प्रभुको सेवा हो, म प्रभुको सेवा गर्छु भनेर आफ्नो खाना खाएर आफ्नै यात्रा खर्चको पैसा, बसको पैसा तिरेर, टेम्पोको पैसा तिरेर सङ्गतिमा जान्छ है। सङ्गति गर्न पाएको म खुसी, प्रभुले मलाई प्रशस्त दिनुभएको छ, म धेरै खुसी छु, प्रभुले मलाई आशीष दिनुभएको छ, धन्यवाद प्रभुलाई भनेर कति खुसीसँग सुसमाचार सुनाएर सङ्गति गरिराखेको व्यक्ति तर कसैले आएर के भन्छ दाजु, माया गर्ने व्यक्ति, तर शैतानले चलाएको हुन्छ त्यो माया गर्ने व्यक्तिलाई। माया गर्ने व्यक्तिले आएर के भन्छ त, बिचरा तपाईँले काम गरेको देखेर मलाई साह्रै माया लाग्यो भन्छ होइन। अब प्रभुको सेवा हो भनेर ऊ नर्मली कुरा गरेर आउँछ, सुरुमा चाहिँ प्रभुको सेवा गर्नुपर्छ नि होइन, मलाई त दुःख पनि लाग्यो भन्छ। अनि केमा दुःख लाग्यो त भन्दा अर्कोको कुरालाई ल्याइदिन्छ। तपाईँ भोलिन्टियर, तपाईँले एक पैसा पनि पाउनुहुन्न, तपाईँ आफ्नै पैसा खानुहुन्छ, आफ्नै पैसामा यात्रा गर्नुहुन्छ, तर हेर्नु त चर्चमा तलब खाएर इभेन्जलिस्ट भनेर बसिरहेको छ, तलब खाएर काम गरिरहेछ। उनीहरू चाहिँ मोज मजा गर्ने, यात्रा खर्च पनि लिने, खाना खर्च पनि लिने, तलब पनि लिने, अनि काम पनि आफ्नै मन परि गर्ने, त्यति सङ्गतिमा हिँडेको देख्दिनँ म त। तपाईँ त उहाँहरूभन्दा डबल काम गर्नुहुन्छ भनेर छास राखिदिएपछि अब के हुन्छ, सुरुमा अगात होइन प्रभुको सेवा अब गर्नुपर्छ नि भनेर भन्छ। तर त्यो रातदेखि उसले सोच्नु थाल्छ, अब सुत्दाखेरि हो त है, म चाहिँ तलब पनि नपाउने, यात्रा खर्च पनि मेरै पैसामा जाने, मै मेहनत गर्ने, तर तलब पाएकाहरू चाहिँ घर बस्ने, सङ्गति कहिलेकाहीँ जाने, फेरि गएको यात्रा खर्च पनि लिने, यो त के हो है। अबदेखि म पनि जान्न। अब के सुरु भयो, अब शैतानले उसलाई आनन्द लुट्यो, उसको शान्ति पनि लुट्यो, उसको काम गर्ने मन पनि खत्तम बनाइदियो, मुड खत्तम, मुड अफ भन्छ नि, खत्तम बनाइदिएको छ। अब अरे यसो हेर्छ अगुवाहरूले पनि होइन, बहिनी त आजभोलि चर्च पनि त्यति राम्रो देखिँदैन, सेउकामा हिँडेको पनि देख्दैन, अनि यसो सोध्नु पऱ्यो भने सोध्दैन, बहिनी तपाईँलाई कस्तो छ, सन्चै छ। अब उसको बोली फरक हुँदै आयो, सन्चै छ तपाईँलाई के मतलब भने जस्तो, सन्चै छ। आजभोलि कोही सङ्गतिमा यसो गएको भने देखिँदैन, किन गर्नु पऱ्यो मैले, खानेहरू छ नि त्यहाँ, कतिजना छन् खानेहरू, ल अब कहाँबाट कहाँ पुग्यो कुरा त, ल के भयो यसलाई त होइन, खानेहरूले गर्छ नि भनेर कुरा आउँछ। ल कसरी भयो यो, अस्ति चाहिँ राम्रै थियो होइन, पासु बुवा अगुवा यसो भनेर म यहाँ जान्छु, एकदम रमाइलो खुसी छु, प्रभुले आशीष दिनुभएछ भनिरहेको व्यक्ति एकैचोटि 1-2 महिना पछि त त्यस्तो कुरा गर्छ। के भयो यसलाई, अब पास्टरले पनि बुझ्नै सक्दैन, पास्टरले पनि चित्त दुखायो हो कि अगुवाहरूले पनि चित्त दुखायो हो कि यो मान्छेलाई के भयो, मैले किन गर्नु पऱ्यो, गर्छु खानेहरू। अब कहाँबाट कहाँ शब्द कहाँ पुग्छ। अब गनगन भन्ने कुरा चाहिँ के हुन्छ त, जब कसैले हामीलाई केही कुराहरू हाम्रै प्रशंसा गरेर पनि हाम्रो शान्ति आनन्द लुट्नलाई यी विभिन्न कुरा शैतानले हामीलाई उचाल्छ क्या। तपाईँले गर्नुभएको पनि हो, त्यो मान्छेले भनेको ठिक पनि हो होइन, सबै कुरा ठिक हो, तर अझ साहस लिएर गर्नुपर्ने। अरूहरूको कुरा सुनेपछि चाहिँ मैले मात्रै किन गर्नु पर्यो, मैले चर्चको पैसा खाएको छु र उनीहरू जस्तो हो र। जब त्यो मनमा कुरा राखिदिन्छ अनि गनगन सुरु हुन्छ, वाद विवाद सुरु हुन्छ। राम्रै मान्छेलाई पनि है कसैले गाली गरे त होइन, तर उसलाई एप्रिसिएट गरेर झन् प्रशंसा गरेर अरूहरूको कमजोर देखाइदिँदा उसलाई पो झन् घमनले अर्कै बनाइदियो। त्यसमा हामी सेवकाई गर्ने मानिसहरू कसैसँग दाँजेर, कसैको कुरालाई जीवनलाई हेरेर हामी आफै निराश भएर अशान्तिमा बस्ने होइन। यो गनगनको कुराहरू, त्यस्तो कुराहरू हामीले छोड्नुपर्छ भने पावलले के भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाउँ। प्रभुको वचनलाई, प्रभुको सेवा हो भन्ने कुरालाई, परमेश्वरको आज्ञालाई सम्झेर हामी जुनसुकै ठाउँमा जाउँ,
आनन्दसँग, रमाइलोसँग, खुसीसँग, कुनै कसैको कुरा नकाटिकन, गनगन नगरिकन, वाद विवाद नगरिकन त्यस्तो प्रकारले हामीले सेवाकाई गर्नुपर्छ। अनि मात्रै हाम्रो जीवन साक्षी गवाई ठिक हुन्छ। अनि मात्र हामी ज्योति चाहिँ, तारा चाहिँ चम्कन सक्छौँ। होइन भनेदेखि चाहिँ हामी तारा चाहिँ चम्कन सक्दैन। अब 14 पदलाई लिएर तपाईँ हामीले विचार गर्नुपर्ने चाहिँ के हो त भन्दा, तपाईँको निम्ति सबभन्दा गाह्रो काम, तपाईँको निम्ति सबभन्दा गाह्रो काम त्यो के हो त? बिना गनगन काम गर्ने। बिना गनगन, सिम्पली, साधारण रूपमा प्रभुको सेवा हो। प्रभुले दिने हो इनाम, प्रभुले दिने हो सबै कुरा। जसले जे गर्यो त्यो उसले भोग्ने कुरा हो भनेर सिम्पली सोचेर प्रभुको सेवा गर्न हामीलाई धेरै कठिन हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ। केही गर्नुपर्ने त होइन, तर त्यो कुराले हामीलाई धेरै सताउने अनि धेरै नै गनगनको कुराहरू आउने हुँदछ। त्यस कारण गर्दाखेरि अब हामीले सोध्नुपर्ने, मलाई, तपाईँलाई के कुराले चाहिँ गनगन ल्याउँछ त? के कुराहरू तपाईँलाई देखाइराखेको छ त? कुन कुराले तपाईँलाई बाधा पुर्याइराखेको छ त? ज्योति भएर चम्कनको निम्ति, त्यो ज्योति भएर चम्कनको निम्ति बादल जस्तै नै होइन, हुस्सु जस्तै नै हिजोको बिहान घामी लाग्दैन कि जस्तो पो लाग्यो। अस्ति शनिबारको बिहान होइन, एकदम हुस्सु आएर ल आज त मौसम ठिक छैन, तर 10 बजीतिर त्यो हुस्सु हट्यो होइन। केले चाहिँ हाम्रो चमकलाई छोपिराखेको छ, छोप्न खोजेको छ? के कुराले हाम्रो जीवन साक्षी गवाईलाई चाहिँ बाधा दिइराखेको छ? त्यो चाहिँ हामीले सोच्नुपर्ने र त्यसबाट चाहिँ हामी अब अलग हुनुपर्ने कुरा हामी पाउँदछौँ। अब अर्को कुरा भनिराखेको छ, यो हामी ज्योति चाहिँ चम्कनको निम्ति हाम्रो नैतिक जीवन चरित्र ठिक राख्नुपर्छ भने यहाँ भनेको छ। त्यो के हो? 15 पदमा त्यसरी लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष, शुद्ध भएर तेरा र बरालीका पुस्ताको बीचमा परमेश्वरका निष्कोच सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिम्रो ताराहरू चाहिँ अथवा ज्योति चाहिँ चम्कन्छ। हामीको नैतिक जीवन चरित्रको कुरा सिम्पल, साधारण जीवन, निर्दोष हुनुपर्छ। अर्को शुद्ध सिधा हुनुपर्दछ। अर्को चाहिँ निष्खोट, दाग नभएको, खोट नभएको व्यक्तिको रूपमा हामीले संसारमा जिउनु पर्छ। कस्तोको बिचमा भन्दाखेरि यहाँ भनिराखेको छ, तेरा र बरालेका पुस्ताको बिचमा। हामीले हाम्रो समाजलाई हेर्ने हो भनेदेखि हामी व्यक्तिहरू देख्छौँ होइन। हामीले जति नै राम्रो कुरा गरे पनि, जति नै सत्य कुरा गरे पनि उनीहरूले दाल में कुछ काला है भनेर जहिले पनि त्यो सोचिहाल्छ। अब त्यो हिन्दी उखान कहाँबाट ल्याएर त थाहा छैन होइन, हिन्दीमा भने त्यहाँ चाहिँ दाल पनि कालो, त्यस कारण त्यहाँ के कालो भने कुछ काला आयो भने अब त्यहाँ छ मिसाएको भने जस्तो कुराहरू मान्छेले, समाजको मान्छेले हामीले सहायता गर्न खोज्दाखेरि नलिनु नलिनु, यसले क्रिस्चियन बनाउला तिमीलाई चाहिँ लोभ देखाउँदैछ भरे। अब हामी भनौँ न, अब यो 72 सालको भूकम्पमा क्रिस्चियनहरूले नि पहिलोपल्ट सहायता गर्नुभएको, सांसदहरूले नि होइन धेरै कुराहरू गरेको हामी पाउँछौँ। त्यस्तै प्रकारले बाढी पीडितको कुराहरूमा पनि अथवा कहीँ केही भयो भने क्रिस्चियनहरूले तुरन्तै, किनभने हाम्रो त त्यो तह तह गरेर जानुपर्ने कुरा छैन होइन। हरेक चर्चले आफूले सक्ने गरिहालौँ। त्यो निर्णय जम्मा भएर सल्लाह गरेर त भ्याउँदैन। अनि त्यसरी सल्लाह नगरिकन पनि भनौँ आफ्नो आफ्नै तुरन्तै निर्णय गरेर सहायता गरेको हामी पाउँछौँ। अब यहाँ जुन कुराहरू गरेको छ, यी कुराहरू गर्दाखेरि धेरै मान्छेले शङ्का गरे। त्यो बानिया भने एकजना त्यो समाचार दिनेले पनि किसिमको ढोक्रोमा यस्तो यस्तो राखेर, चामलको साथसाथ बाइबल राखेर दियो, के भने न्युजमा पनि दिँदै थियो। के भन्यो भने यस्तो लोभ देखाएर यो गर्यो त्यो गर्यो भनेर विभिन्न कुराहरू गरेको हामी पाउँछौँ। अब यो समाजै त्यस्तो छ, टेढो छ भने हामीले राम्रो सोचेर गर्दा पनि नहुने। अब हाम्रो त्यस्तो सोचाइ त नहोला, हाम्रो एउटा सोच हुने हो त भन्ने चाहिँ क्रिस्चियनिटीले भन्छ। अब त्यो उनीहरूले जानोस् बुझोस्, त्यो उनीहरूको निर्णयको कुरा हो, तर जानकारी त हामीले दिनुपर्छ। त्यो जानकारी दिने मात्रै हो।
तर धेरै समाजको मान्छेले चाहिँ के सोच्छ त, क्रिस्चियनहरूले केही गर्यो भने त्यहाँ केही कुरा छ भनेर उनीहरूको सोचाइ नै टेढा र बरालिएको यो पुस्ता नै त्यस्तै छ। यस्तो समाजको बिचमा हामी क्रिस्चियन हौँ भनेर जिउन गाह्रो छ होइन। तर प्रभुले भन्नुभएको छ, प्रभुको वचन हामीले के भनेको छ त भन्दा, यस्ताको बिचमा हामी तारा झै चम्केर बस्ने, ज्योति झै चम्केर बस्ने, जहाँ गए पनि देख्छ हामीलाई। डाँडामा बसालेको सर लुक्न सक्दैन भनेको छ, सामदानमा राखेको बत्ती लुक्न सक्दैन, सबैले देख्ने नै कुरा हो। हामी अलग्गै डिस्टिङ भन्छ नि, अलग्गै देख्छ कि समाजमा। त्यहाँ हजारौँ मान्छे टोलमा कुरा गरेर हिँडिरहेको हुन्छ, तर हामी एकजना गयो भने अलग्गै देख्छ। त्यहाँ त्यो कागको बिचमा बकुला भने जस्तै अलग्गै, के नमिला उनीहरूलाई हामीलाई पनि के नमिला त्यो मिल्दै नमिल्ने अप्ठ्यारो जस्तो पनि लाग्छ। तर हामी जे छौँ त्यो जिउँछौँ, हामी ज्योति हो, हामी प्रकाश दिन्छौँ, हामी नुन हौ, स्वाद दिन्छौँ। हामीसँग सङ्गत गर्न आउनेहरूलाई थाहा हुन्छ। अनि मान्छेले डलर आउँछ, किसिम कुरा हो, आउँछ पनि, नआइकन हामीले ठुल्ठुलो होइन जग्गा पनि किन्नु सक्दैन, चर्च पनि बनाउनु नसक्ला। तर कसले दिन्छ त त्यो? हाम्रै परिवारले दिएको। अब उनीहरूलाई थाहा छैन त्यो। हाम्रै क्रिस्चियन परिवारले चिया नखाइकन, कफी नखाइकन यिनीहरूलाई चाहिँ यस्तो चाहिन्छ है भनेर प्रार्थनासहित, त्यो पनि चिना जाने नजिकको साथी छ भने मात्रै दिने हो। त्यो आकाशबाट वारवार त्यो अमेरिका भन्दैमा यहाँ पैसा पठाउँदा होइन होइन, त्यो मान्छेले बुझ्दैन। यो त आफ्नो नजिकको साथी, दुःख सुख बुझेको, प्रार्थनामा राखेको, उनीहरूलाई पनि त्यो मन दर्शन बोध मिलेको, त्यस्तो भयो भने मात्रै पाउने त हो नि। त्यो जथाभावी पैसा त कहाँ पाउँछ र पाउँदैन नि। उनीहरूले चित्त बुझ्नु पर्यो। तर हामी आफै पनि सकि नसके हामीले यहाँबाट पनि हामी गर्छौँ हाम्रो नेपाली स्टाइलमै। जसले जे गर्न सक्छ, जे दिन सक्छ, त्यो अनुसार हामी सङ्कलन गरेर गर्छौँ। त्यो उनीहरूलाई भित्र आयो भने थाहा हुन्छ। बाहिरबाट हेर्दा त के हो उनीहरूलाई थाहै हुँदैन होइन, त्यस्तो कुराहरू हो। यो टेढा र बरालिएको पुस्ताको बिचमा हामी चाहिँ अब निर्दोष भएर, सिधा सुधा भएर, निष्कोट दोष नभएको सन्तान भएर हामीहरू जिउनुपर्छ। तिनीहरूको माझमा, यो पुस्ताको बिचमा यहाँ भनेको छ ताराहरू चाहिँ चम्कन्छौँ, हामी चाहिँ ज्योति चाहिँ चम्कन्छौँ। अनि हामी साक्षी दिन्छौँ, हामी गवाई दिन्छौँ। त्यस यो साक्षी गवाई दिनको निम्ति चाहिँ, तारा चाहिँ ज्योति चाहिँ चम्कनुको निम्ति चाहिँ हामीले के गर्नुपर्छ त? पहिलो कुरा मैले भनेको आज्ञा पालन, परमेश्वरको वचन जहीँ तहीँ अगुवाहरूको उपस्थितिमा मात्र होइन, सधैँ नै हामी परमेश्वरको वचन ठिकसँग पालन गर्नुपर्छ। दोस्रो कुरा, गनगन र वाद विवादका कुरा नगरिकन हामी राम्रोसँग आफ्नो सेवा गर्दै जानुपर्छ। तेस्रो कुरा, हाम्रो नैतिक जीवन चरित्रहरू एकदम सफा ठिक राख्नुपर्छ। कसैले दोष लाउन नसक्ने गरी हामी निर्दोष भएर, सुधा भएर, निष्खोट भएर यो संसारमा ज्योति चाहिँ हामीहरू चम्कनु पर्छ। अब तेस्रो कुरा, चौथो कुरा भनौँ। चौथो कुरा चाहिँ के हो त? यहाँ भनेको अनुसार हामी ज्योति चाहिँ चम्कने, तारा चाहिँ चम्कने हो भने हामीले परमेश्वरको वचनलाई जीवनको, यहाँ भनेपछि जीवनको वचन दरिलो गरी पक्रिराख है। परमेश्वरको वचनलाई बलियोसँग हामीले पक्रिराख्नु पर्यो। परमेश्वरको वचनलाई हाम्रो मनमा, हाम्रो जीवनमा राख्नु पर्यो, काम गर्नु दिनु पर्यो। परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्नुपर्छ, सेचुरेट गर्नु पर्यो। हाम्रो भन्छ नि रक्सी खानेहरूको नली रगतको नलीमा रगत के अरे रक्सी बगेको छ, गन्ध जहीँ तहीँ गन्ध। त्यस्तै प्रकार परमेश्वरको वचनले हामीहरूको मगज, हामीहरूको मन, हामीहरूको हात, हामीहरूको खुट्टा, आँखा, कान सबैतिर यो वचनले नै हेर्ने पनि त्यो वचनको आधारमा, काम गर्ने पनि वचनको आधारमा, विचार गर्ने पनि वचनको आधारमा, परमेश्वरको वचनले उलट पुरा भरिएको हामीहरू हुनुपर्छ। अनि मात्रै हामी परमेश्वरको ठुलो साक्षी गवाईको रूपमा ज्योति चाहिँ हामी समाजमा चम्कन सक्छौँ है। परमेश्वरको वचन अध्ययन अब कसरी हुन्छ? त्यो दरिलो गरी पक्रिराख्ने भनेको परमेश्वरको वचन अध्ययन हुनु पर्यो होइन। फुर्सदको समयमा भनौँ, टाइम निकालेर भनौँ, हामीले वचन पढ्नु पर्यो। आफ्नो आफ्नो एउटा
10, 15, 20 मिनट भए पनि डिभोसन बिहान हुन्छ कि बेलुका हुन्छ कि परिवारसँग व्यक्तिगत र बाइबलको सानो सानो खण्ड भए पनि पढ्ने, मनन गर्ने, अनि त्यो वचनलाई पचाउने, होइन, मनन गर्ने, पचाउने, आफ्नो जीवनमा व्यवहारिक जीवन हामी जिउने, त्यो काम गरेर चाहिँ हामीले गर्नुपर्छ। परमेश्वरको वचन दरिलो गरी पक्रिराख्नु पर्यो। यसैलाई समर्थनको लागि हामीले कलोसीको 3 अध्यायमा पनि परमेश्वरको वचनको विषयमा पावलले नै भनेको, फिलिपीलाई लेखे जस्तै कलोसीको मण्डलीलाई पनि लेखेको छ। यहाँ पनि 16 पदमा, यता पनि 16 पदमा छ, ठिकै मिलेको छ। कलोसी 3को 16मा पनि के भन्छ त, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान होस्, अथवा गाओ, आत्मिक गान गाओ। यहाँ पनि भनिरहेको छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्त मात्रामा वास गरोस्। परमेश्वरको वचन हामीले पूर्ण रूपमा हाम्रो जीवनमा राख्नुपर्छ, है, त्यो वास गर्न दिनुपर्छ, काम गर्न दिनुपर्छ। परमेश्वरको वचनमा हामी डुब्ने, परमेश्वरको वचन अनुसार हिँड्ने, परमेश्वरको वचन अनुसारले सोच्ने, परमेश्वरको वचन अनुसार काम गर्ने, आज्ञा पालन गर्ने। परमेश्वरको वचनले, होइन, हाम्रो हृदयमा पुरा भर्नुपर्छ। अनि यहाँ भनेअनुसार जीवनको वचन दरिलो गरी हामीले पक्रिराख्नु पर्यो, जीवन दिने वचन। हामीलाई तिमोथी पनि पावलले भनिराखेको छ, होइन, दोस्रो तिमोथी 3 अध्यायको हामीले 16 पद पढ्यो भने पनि हामीलाई थाहा हुन्छ। परमेश्वरको वचन चाहिँ यहाँ भनेअनुसार पनि परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो। यो के को लागि काम लाग्छ? यहाँ भनेको छ 16 पदमा, दोस्रो तिमोथी 3को 16-17, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। परमेश्वरको वचन जब हामी अध्ययन गर्छौँ, सिक्छौँ भने हामीलाई पनि र हामीले अरूलाई पनि गर्नलाई, है, सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई यो लाभदायक हुन्छ। परमेश्वरको वचनले मात्रै ठिक काम गर्न हामी अगुवाई गर्छ। परमेश्वरको वचन नै हाम्रो निम्ति के हो त? गाइड हो, गाइड बुकको रूपमा हामी हेर्न सक्दछौँ। ताकि 17 पद, दोस्रो तिमोथी 3को 17, ताकि उद्देश्य के हो त? परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भए सिद्ध भएको होस्। परमेश्वरको वचन पालन गर्ने, वचनलाई मनन गर्ने, वचनलाई प्रशस्ततामा आफ्नो हृदयमा राख्ने, मगजमा राख्ने व्यक्तिको विषयमा यहाँ भनेको छ, हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भए सिद्ध भएको हुन्छ। हामीले यो भजन सङ्ग्रह 119मा पनि वचनकै विषयमा कुरा गर्दा 119 को 119 को 105 पदमा के भन्छ त? तपाईको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन हाम्रो म्यानुअल बुक, गाइड बुक, हामी कसरी जिउनु पर्ने, हाम्रो चरित्र कस्तो हुनुपर्ने, हामीले के गर्नुपर्ने, यी सबै कुरा परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति म्यानुअल बुक, गाइड बुकको रूपमा हामी यहाँ पाउँदछौँ। भजन 119 को 103, यो 105 को माथि नै 103मा पनि के भन्छ त? तपाईका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, एकदमै रमाइलो, राम्रो स्वाद आइरहेको त्यो कुराहरू गर्दाखेरि पनि, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। परमेश्वरको वचनको कुराकानीहरू गर्दाखेरि, वचनलाई ध्यानमा राखेर, वचनको अनुसार काम गर्दाखेरि एकदमै स्वादिलो, रमाइलो, आनन्द, शान्तिको कुरा त्यहाँ आउँदछ। त्यसकारण हामीको मगज, हामीको मन, हामीको जीवन
सम्पूर्ण भाग नै जीवन यो वचनले खासमा भर्नु पर्यो, प्रशस्ततामा भर्नु पर्यो। चाहे बिहान पढौँ, चाहे दिउँसो पढौँ, चाहे बेलुका पढौँ, तर वचन जहिले पनि चाहे हामी सुन्यौँ होइन। आजकल त मोबाइलमा पनि एपहरू पाउँछ, बाइबल विभिन्न भर्सहरूमा पनि तपाईँ फुर्सदमा कुनै पनि समयमा होइन तपाईँलाई लाजै नमान्ने भनौँ न, लाजै नहुने आजभोलि बाइबल पल्टाएर बसमा हेर्नु पऱ्यो भने तपाईँलाई यो क्रिस्चियन बाइबल पढ्दो रहेछ भन्दा पनि लाज होला। तर आजकल त मोबाइलमा पनि पाएको काम हेर्दा सबै मोबाइल हेरेर चाहिँ फोन गरे हो कि के पढ्यो होइन। तर तपाईँ बाइबल पढ्न सक्नुहुन्छ। कुनै पनि ठाउँमा फुर्सदमा बस्नुभयो भने पनि यसो हेर्नुभयो, विभिन्न भर्सनहरूमा पनि छ अङ्ग्रेजी जान्नेहरूको निम्ति। अनि एम्प्लिफाइड बाइबल हेर्नुभयो भने चाहिँ धेरै राम्रो, किनभने त्यहाँ शब्दको विभिन्न अर्थहरू पनि त्यही ब्राकेटमै राखिदिएको हुन्छ। यो अर्थ हुन्छ है ग्रिकमा चाहिँ यो शब्दको भनेर सबै शब्दको विभिन्न शब्दहरू अर्थहरू राखेको हुन्छ। एनआइबीले के भन्छ, किङ जेम्सले के भन्छ, एनएसबीले के भन्छ, अमेरिकन स्ट्यान्डर्डले के भन्छ, यो टुडेज भर्सनले के भन्छ, सबै त्यहाँ छ। अनि कस्तो कस्तो फरक हुँदो रहेछ नि तपाईँलाई होइन, त्यो बुझ्नलाई सजिलो हुन्छ। यस्तो पनि भन्दो रहेछ, यो त यस्तो पो रहेछ भनेर तपाईँ हामी बुझ्न सक्छौँ। जे होस् परमेश्वरको वचन चाहिँ हामीले के गर्नुपर्छ, अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, तब मात्रै खासमा हाम्रो मनमा रहने त हो नि। जे कुरा तपाईँले सुनिराख्नुहुन्छ त्यही कुरा तपाईँले एक किसिमले मनमा के भन्छ त्यो सोचिराख्ने होइन, गुनगुनाउने त्यही आउँछ। तपाईँले हिन्दी गीत धेरै, फिल्मको हिन्दी गीत धेरै सुन्नुहुन्छ, मनमा पनि गुनगुन गर्नुहुन्छ भने स्तुति प्रशंसा समय पनि आइरहेको हुन्छ होइन। खतराको त्यो पो छ त स्तुति प्रशंसा गरिराखेको त हिन्दी फिल्मको गीत पो गाइरहेको, किनभने त्यो अब यहाँ भरिरहेछ। अब जे भर्छ त्यो आउने त हो नि, प्रभुले के भन्नु मनमा जे छ त्यो निस्किरहन्छ। अनि परिवारमा पनि जे कुरा हुन्छ त्यही हुने त हो। त्यस कारणले परमेश्वरको वचनले भरेको छ भने हाम्रो भजन गीतहरू सुनिरहेछौँ भने त्यही नै निस्किन्छ, नत्र भने पनि अरू नै निस्किरहन्छ। एकचोटि पास्टर दिलीप, अहिले भर्खर याद आएको, दिलीप थापा मगर उता मोरङको, अनि हाम्रै घरमा बस्नुभएको थियो। त्यति बेला चाहिँ गलिचा बुन्नेहरूले धेरै गीत गाउँथ्यो कि, अनि हाम्रै घरमा गलिचा बुन्नेहरू पनि बालमा राखेको थिएँ। अनि त्यति बेला सिमसिमे पानीमा भने चाहिँ खोप चल्ती थियो गीत सिमसिमे पानीमा भने त्यो बजाउँदै रात दिन गाउने, रात दिन नै त्यो बुन्ने क्या। मलाई पनि कम थियो, उनीहरूले गाउँदा अनि मोटरसाइकल चलाएर उहाँलाई पछि राखेर ल्याएको, मैले पनि सिमसिमे पानीमा भनेर गीत गाएको त छक्कै परेछ। त्यस्तो हुँदो रहेछ, जे सुनिरहेको छ, जे आफ्नो मनमा छ त्यो चाहिँ निस्किन्छ अरे। कहिलेका स्तुति प्रशंसा आराधना गर्दा पनि सिमसिमे पानीमा भनेर आइराख्न सक्छ क्या। त्यो बानी त हो, त्यस्तो हुन्छ। त्यो बानी भने पनि अचम्मै हुँदो रहेछ। अनि सबै त्यो घरबाट चर्च गइराखेको बानी भएर त्यो बाटो रोड क्या, कहाँ जानुपर्ने मान्छे चर्च पो दौडिरहेको कहाँ लगेको, कहाँ श्रीमती कहाँ जानुपर्ने, कहाँ भनेर फेरि कहाँबाट फर्किनु। आफ्नो त्यो बानी जहाँ गइराखेको, जे सुनिरहेको छ त्यो हुँदो रहेछ क्या। अब हामी हल्लेलुया स्तुति महिमा होइन, हल्लेलुया भनेर गीत गाइरहेको, फोन आयो हतार हल्लेलुया त्यो मान्छे के सोच्यो होला, हेलो भने पनि हल्लेलुया। त्यस्तो हुँदो रहेछ। त्यो बानी भन्ने कुरा जेमा राखिराख्यो, जेमा बसिराख्यो, सुन्यो त्यो नै हुँदो रहेछ क्या। अनि थाहै छैन। अब हामी जय मसी भनिरहेको बानी, जो देख्यौँ जय मसी, नन के भन्ने हाम्रो एकजना कोरियन बाजे आउनुहुन्थ्यो, अनि युनिभर्सिटीमा प्रोफेसरलाई एकचोटि भेट्न जाउन भनेर भेट्न लाग्यो। अब बिचरालाई के थाहा, हामी सबै जय मसी गरिरहेको, कोरियन बाजे गएर सबैलाई जय मसी। अनि प्रोफेसरले सोचेपछि कोरियन भाषा होला, जय मसी भन्दै थियो। यो बानी भन्ने कुरा हामीले मनमा जे राखेको छ त्यही नै हुँदो रहेछ। जे सुनिरहेको छ, जे गरिराखेको छ, त्यस्तो एउटा बानी बसाल्नु पर्ने। अनि परमेश्वरको वचनलाई हामीले मनमा राख्ने, सधैँ त्यो अध्ययन गरिराख्यो,
सुनिराख्यो, पढिराख्यो भने के हुन्छ त त्यही नै कुरा हाम्रो मगजमा पनि बसिराखेको हुन्छ। त्यसकारण यो जुन फिलिप्पीको 2 अध्यायको 16 पदमा भनेको जीवनको वचन दरिलो गरी पक्रिराख है। हामीले दरिलो गरी परमेश्वरको वचनलाई पक्रिराख्नु पर्ने कुरा यहाँ बताइराखेको छ। अब अर्को कुरा चाहिँ अब पाँचौँ कुरा चाहिँ के हो त भन्दा यो अगुवाको निम्ति तपाईँले कसैलाई यो कुरा सिकाइराख्नु भएको छ भने, तपाईँ आफै अगुवाको रूपमा हुनुहुन्छ भने यहाँ पावलले के भन्छ त भन्दा मैले मेरो आफ्नो जीवन बलिदानको रूपमा दिनलाई पनि म तयार छु, समर्पित सेवकाई। किन यहाँ भनिराखेको छ उनको निम्ति आनन्दको कुरा, रमाइलो कुरा 16 पदको 20 भागबाट। 16 पदको 20 भागमा के भन्छ त, मैले यहाँ भनेको छ ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भने ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। यो पावलको निम्ति गर्व गर्ने, घमण्ड गर्ने, खुसी आनन्दको कुरा चाहिँ के हो त, पावलले सिकाएका सुनेका विश्वासहरू जति पनि थिए र छन् त्यो व्यक्तिहरू आज्ञा पालन गर्ने, जस्तोकै परिस्थिति अवस्थामा पनि अनुपस्थितिमा पनि। दोस्रो कुरा गनगन नगरिकन परमेश्वरको सेवामा लागिरहने। अर्को कुरा यहाँ भने निर्दोष जीवन जिएर ताराहरू ज्योतिहरू चाहिँ चम्केर गवाई दिइराख्ने। अनि अर्को कुरा यहाँ भनिराख्यो जीवनको वचनलाई दरिलो गरी पक्रिराखेको छ भने तिमीहरूले यो कामहरू गरिराख्यौ भने मेरो निम्ति चाहिँ परमेश्वरको उपस्थितिमा गर्व गर्ने एउटा मौका हो। मेरो सेवकाई सफल भयो, मैले गरेको कामहरू चाहिँ अब पुरा भयो, मलाई आनन्द, रमाइलो, खुसी, यसमा म गर्व गर्छु। र अझ यहाँ पावलले के भन्छ, त्यति मात्र होइन, यदि तिमीहरूको निम्ति अझ मैले गरेको पुगेन भने, सेवा गरेको पुगेन भने मेरो जीवन नै पानी जस्तै पोख्ने गरी, अर्घ बलि भनेको चाहिँ के हो त, पानी चढाएर पहिला हिन्दू उसमा हुन्छ पूजापाठ गर्दा सम्पूर्ण रूपमा खन्याइदिन्छ, लोटाबाट सबै पानी खन्याइदिँदा अर्घ बलि भन्छ। त्यसकारण यहाँ जति पनि कुराहरू गरिराखेको छ अनि यहाँ भनिराखेको छ कि यदि तिमीहरूको विश्वासको बलिदानमाथि, उनीहरूको विश्वासको बलिदान भन्ने कुरा के हो त, उनीहरूको सतावट, दुःख कष्ट, गाह्रो परिस्थिति अवस्था पनि कष्टसँग बाँचिरहेको छ है। अब यहाँ यो कुरा बुझ्नको निम्ति हामीले यो 28 र 29 पद, 1 अध्यायको 28 र 29 पद पढ्नुपर्छ। फिलिप्पीकै 1 अध्यायको 28 र 29 पदमा के भन्छ त, र विरोधीहरूसँग केही कुरामा तिमीहरू डराउँदैनौ अथवा नडराओ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूको निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन र उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ, जुन पावलले दुःख पाइराखेको छ र अहिले पनि मसँग छ भने अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। उनीहरू पनि दुःख कष्ट सतावटमा धेरै गाह्रो परिस्थिति अवस्थामा फिलिप्पीको विश्वासीहरू लागिरहेको थियो। उनीहरूलाई धेरै सतावट, दुःख कष्ट भइराखेको थियो है। सुसमाचार विश्वासको निम्ति धेरै दुःख पाइरहेको 28-29 पद अनुसार। तर यहाँ भनेको छ त्यस्तो अवस्थामा रहेको अझ मेरोबाट तिमीहरूलाई केही साहस हुन्छ भने, मेरोबाट तिमीहरूको निम्ति अझ केही उत्साह मिल्छ भने र परिपक्वतामा माथि जानुको निम्ति केही कुरा चाहिन्छ भने, यदि हुन्छ भने 17 पदमा भन्दछ, यदि तिमीहरूका विश्वासको बलिदानमाथि, जुन विश्वासको बलिदान स्वरूप दुःख कष्ट सतावटमा उनीहरू स्थिर भएर बसिराखेका छन्, अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित नै हुन्छु अथवा आनन्दित नै छु। अर्घ बलि भने चाहिँ सम्पूर्ण रूपमा खन्याइदिने। तपाईँले कुनै बाल्टिनमा, लोटामा, कुनै पनि आम्फोरामा पानी हालेर त्यो पुरा घोप्टाइदिनु भयो भने त्यसमा पानी रहँदैन।
सम्पूर्ण मेरो जीवन नै तिमीहरूको निम्ति दिनुपर्छ भने पनि म तयार छु। त्यसमा म आनन्दित हुन्छु, किनभने तिमीहरू स्थिर रहेकोमा नै, आज्ञा पालन गरेकोमा नै, वाद विवाद नगरिकन काम गरेको, निर्दोष सुधार र निष्खोध भएर जीवन जिएकोमा नै, अनि तिमीहरू चाहिँ ज्योति चाहिँ चम्केको, त्यो मेरो निम्ति गौरवको कुरा। अझ त्यसमा बत्ती बाल्नलाई चाहिने तेल खन्या जस्तै मेरो जीवनबाट तिमीलाई केही कुरा गर्नु छ, अझ बाँकी छ भने म मेरो सम्पूर्ण जीवन नै तिमीहरूको निम्ति खर्च गर्न चाहन्छु, तिमीहरूको निम्ति म समर्पण गर्न चाहन्छु भनेर यहाँ भनिराखेको छ। अब हामी लिडर्सहरूको लागि पनि चुनौती हो। गाह्रो त छ, भन्न त सहिलो होला होइन, सिकाउनु त सहिलो होला, तर परिस्थिति अवस्थामा पर्दाखेरि भागाभाग पनि होला। धेरै गाह्रो परिस्थिति अवस्थाहरू हुन्छ, किन शरीरमा भएको कारणले शारीरिक दुःख कष्ट भोग्न गाह्रो छ। तर प्रभुले पनि भन्नु त भएको छ, एक ठाउँमा तिमीलाई दुःख भयो भने अर्को ठाउँ भागेर जाऊ होइन। पावलले पनि भन्नुभएको छ, मान्छेलाई जुन सताव दुःख कष्ट कुरा सहन सक्ने भन्दा बढी हुँदैन होइन, बढी हुँदैन। प्रभुले अर्को उपाय बाटो दिनुहुन्छ, उम्कने बाटो पनि दिनुहुन्छ। त्यसमा हामी जेसुकै होस् भनेर त्यहाँ होइन एकदमै लेडो ढिपीमा आफ्नै कुरा घमनसाथ देखाउने कुरा पनि आउँदैन। प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ, त्यो अनुसार गर्नु त पर्छ। तर पनि पावलको भनाइ के छ त भन्दा, यदि विश्वासहरूको विश्वासलाई अझ बलियो बन्छ र बलियो हुन्छ भने, उनीहरूलाई अझ आत्मिक परिपक्वता बढाउन सक्छ भने, तर म यो काम गर्न पनि तयार छु। त्यति समर्पित जीवन र हामी अगुवामा पनि हुनुपर्ने एउटा समर्पित जीवन सेवकाई हामीले गर्नुपर्छ। हाम्रा मानिसहरू, हामीलाई दिएको जिम्मेवारी, हाम्रो बगाललाई हामीले त्यस्तै प्रकारले नै समर्पणतामा हामीले सेवा गर्नुपर्छ है। त्यो गर्नुमा यहाँ पावल भन्छ, म आनन्दित नै छु र तिमीहरू सबैसँग म रमाउँछु पनि। त्यसै गरी उनीहरूलाई पनि एउटा रिक्वेस्ट गरेर राखेको छु, त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। तिमीहरू पनि खुसी हुनु, रमाउनु पर्छ। केमा? दुःख कष्ट सतावट पाइराखेको छ भने त्यसमा चाहिँ तिमीहरू पनि रमाउनु पर्छ, खुसी मनाउनु पर्छ भनेर यहाँ भनिराखेको छ। यो अब हामीको निम्ति चुनौतीको कुरा पनि छ होइन, च्यालेन्जको कुराहरू छ, जुन पावलले भनिराखेको छ। सम्पूर्ण रूपमा आफूलाई दिने प्रभुको सेवाको निम्ति, अरू मानिसको निम्ति आफूलाई पूर्ण रूपमा नै सुम्पिदिने काम हामी गर्नुपर्छ। तर गाह्रो हुन्छ, तर प्रभुले हामीलाई सहायता पनि गर्नुहुन्छ, उहाँले अनुग्रह पनि गर्नुहुन्छ, अनि उहाँले हामीलाई सबै कुरामा यो शक्ति पनि दिनुहुन्छ, सहायता पनि गर्नुहुन्छ। त्यस कारण हामीहरू यो समाजमा हामी जुनसुकै ठाउँमा रहे पनि अहिले हामीले सिकेको कुरा चाहिँ के छ भने, हामी ज्योति झैँ तारा झैँ यो संसारमा चम्काउनुपर्छ। हामी जुनसुकै ठाउँमा रहौँ, जेसुकै काम गरौँ, तर हामी क्रिस्चियन हौँ। हाम्रो क्रिस्चियन परिचय, क्रिस्चियन आइडेन्टिटी, कुनै कुरामा पनि सम्झौता नगरिकन सफा, एकदमै सफा ज्योति, सफा पानी, सफा दुध भने जस्तो नै कुनै पनि कुराको कम्प्रोमाइज सम्झौता नगरिकन हामीले आफ्नो जीवन जिउनुपर्छ। सजिलोसँग जिउनु, गाह्रोसँग नक्कल गरेर होइन, तर प्रभुमा आफ्नो जीवन समर्पण गरेर आज्ञा पालन गर्ने, घनघन नगर्ने, निर्दोष सुधा सिधा निष्खोज जीवन, यस्तो डरलाग्दो टेढा र बढालिएको समाज हामी जिउनुपर्छ। गाह्रो छ, कतिले बत्ती निभाउन आउला अनि कतिले के गर्ला, तर हामी चाहिँ हाम्रो जीवन ठिकसँग एकदम ऐश्वर्यसँग हामीले आफ्नो जीवन जिउनु पर्दछ। गाह्रो छ यो समाजमा जिउनु। प्रभुले भन्नुभयो, हेर म तिमीहरूलाई बुवासाहरूको बिचमा भेडाहरू चाहिँ पठाउँदैछु। अब बुवासाले के गर्छ हामीलाई थाहा छ नि, भेडालाई होइन, यताबाट लुछेर खान सक्छ, यताबाट लुछेर खान सक्छ। बिचरा भेडा न हिर्काउनै सक्छ न टोक्नै सक्छ, कराउनु बाहेक सहनु बाहेक केही पनि छैन। त्यस्तो मान्छेहरू हामी समाजले जे पनि गर्न सक्छ, उनीहरूलाई जे भने पनि हुने, खाए पनि हुने, पिए पनि हुने, तर हामी क्रिस्चियनहरूले चाहिँ सानोतिनो गल्ती पनि गर्न नहुने, केही गऱ्यो भने हामीलाई भनिहाल्छ। त्यस्तो उसमा अब हामी चलाकी हुनुपर्ने। त्यस कारण प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ सोझोमा सोझो ढुकुर जस्तै सिधा सोझो हुनु पर्यो, तर फेरि चलाक पनि हो अरे। कस्तो खालको चलाक? साँप जस्तो अरे, सर्प जस्तो अरे, के खालको कुरा गरे होला जस्तो पनि लाग्छ। सर्प भनेपछि हामीलाई त धुर्त होइन, तोकेर मार्ने मात्रै आउँछ, तर खासमा चनाखोपन,
सतर्क हुनुपर्ने, कसैले केही गर्दैछ कि त्यो कुरालाई सोचेर हाम्रो साक्षी गवाई बिगार्दैछ कि, हाम्रो साक्षी गवाईलाई छोप्ने बादल पो आइराखेको छ कि, गनगनको कुराहरू, घमनका कुराहरू, चरित्रका कुराले पो छोप्न लागेको छ कि, एकदम सतर्क हुनुपर्ने यहाँ हामीलाई प्रभुले पनि भन्नुहुन्छ। तिम्रो चाहिँ सर्प चाहिँ साँप चाहिँ चनाखो हुनुपर्छ, तर सोझो जीवन, ढुक्कुर जस्तो सोझो जीवन चाहिँ जिउनुपर्छ भनेर प्रभुले पनि भन्नुभयो। बुवासहरूको बिचमा भेडालाई गाह्रो छ जिउनु, तर एकदमै होसियारीसँग बुवासोबाट बज्दै बज्दै लुकेर हुन्छ कि कसरी हुन्छ, भेडा चाहिँ जिउनु पर्ने हुन्छ, बाँच्नु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हामी छौँ। गाह्रो त छ, तर प्रभुले हामीलाई साथ दिनुहुन्छ, सहायता गर्नुहुन्छ, उहाँले सुरक्षा पनि दिनुहुन्छ। हुन्छ, यति नै राख्छु। परमेश्वर तपाईँ हामी सबैलाई धेरै आशीष दिउन्। तपाईँ जुनसुकै ठाउँमा रहे पनि एउटा ज्योति तारा चाहिँ चम्कने काम गर्नुहोस्। हाम्रो आफ्नो जीवन साक्षी गवाई सधैँ दिइरहनुपर्छ, चम्किरहनुपर्छ। हुन्छ, धन्यवाद सबैलाई। प्रभुले आशीष दिउन्।